ओके सो आज चाहिँ हामी सेल बायोलोजीमा होइन आज हाम्रो पार्ट 3 भन्ने छ। सो आज हामी अब सेल अर्गानेलमा होइन वी आर स्टार्टिङ सेल अर्गानेल फ्रम टुडे र मेनली आज हाम्रो 3टा टपिक छ डिस्कसनको। सो दे आर वाट माइटोकन्ड्रिया हेर्छौँ हामी, प्लास्टिड हेर्छौँ र एउटा राइबोसोम है र लास्टमा चाहिँ फ्यु क्वेसनहरू छ। सो त्यो सल्भ गरेर वी विल एन्ड दिस लेक्चर। सो स्टार्ट गरौँ होइन, वी आर अलरेडी लेट। ओके सो यो चाहिँ अब एज अ डिभिजन है हामीले पहिला नै हेरेका छौँ यो। सो सेल इज डिभाइडेड इन्टु वाट सेल वाल जुन हाम्रो आउटर कभरिङ हुन्छ र अर्को इज प्रोटोप्लास्ट है। प्रोटोप्लास्टलाई फर्दर डिभाइड गरेर चाहिँ केमा, प्लाज्मा मेम्ब्रेन इज अल्सो नोन एज सेल मेम्ब्रेन र अर्को चाहिँ प्रोटोप्लाजममा है। प्रोटोप्लाजमलाई फेरि फर्दर डिभाइड गरेको दुईटा कुरामा, वाट साइटोप्लाजम एन्ड न्युक्लियस। सो लास्ट क्लासमा होइन वी स्टडीड होइन कि प्रोटोप्लाजम भनेको चाहिँ साइटोप्लाजम प्लस न्युक्लियस है, दुईटाको कम्बिनेसन र साइटोप्लाजम मिन्स प्रोटोप्लाजम माइनस न्युक्लियस है। सो केयरफुली हेर, यो न्युक्लियस भनेको इट इज नट अ सेल अर्गानेल है। अर्गानेल भनेको छुट्टै छ, यहाँ हेर साइटोप्लाजमको भित्र छ अर्गानेल। सो न्युक्लियस भनेको इट इज रिगार्डेड एज अ सेलुलर कम्पोनेन्ट है। सो न्युक्लियस भनेको सेलुलर कम्पोनेन्टलाई भनिन्छ, न्युक्लियस इज नट अ अर्गानेल। त्यस्तै साइटोप्लाजम, सो साइटोप्लाजमको भित्र वी हेभ अर्गानेल, इन्क्लुजन एन्ड साइटोसोल। सो साइटोसोल भनेको साइटोप्लाजम माइनस अर्गानेल एन्ड इन्क्लुजन। सो साइटोप्लाजमबाट हामीले अर्गानेल एन्ड इन्क्लुजनलाई रिमुभ गर्यो भने जुन हाम्रो इम्प्टी एउटा ग्राउन्ड म्याट्रिक्स रिमेनिङ हुन्छ द्याट इज वाट, द्याट इज साइटोसोल। इन्क्लुजन भनेको अब यो एक्सक्रेटरी सब्सटेन्स भयो, सेक्रेटरी सब्सटेन्स भयो, रिजर्भ फुडर भयो, दिज आर द नन लिभिङ पार्ट अफ द सेल। र अर्गानेल है, सो अर्गानेल हाम्रो आजको टपिक। सो मेनली देयर आर 4 टाइप्स अफ अर्गानेल, 3 टाइप्स हुन्छ। एउटा हाम्रो ट्रिपल मेम्ब्रेन बाउन्ड अर्गानेल पनि छ होइन, त्यो लाइक इट इज नट प्रेजेन्ट एभ्रिवेयर, अब कुनै कुनैमा चाहिँ हुन्छ यो पनि। सो फर्स्टमा वी हेभ अर्गानेल स्ट्रक्चर विदाउट मेम्ब्रेन। सो दिज आर वाट, दिज अर्गानेल्स आर नट बाउन्ड बाई मेम्ब्रेन। सो यिनीहरूमा मेम्ब्रेन चाहिँ हुँदैन है बाउन्ड गर्ने। यसको एक्जाम्पलमा वी हेभ राइबोसोम भयो, सेन्ट्रियोल्स भयो, माइक्रोफिलामेन्ट एन्ड माइक्रोट्युब्युल्स, न्युक्लियोलस, क्रोमोसोम है। सो मेनली 5 होइन, दे आर वाट राइबोसोम, सेन्ट्रियोल, माइक्रोफिलामेन्ट एन्ड माइक्रोट्युब्युल्स अनि न्युक्लियोलस र अर्को चाहिँ क्रोमोसोम। सो योहरूमा चाहिँ के हुन्छ, हाम्रो मेम्ब्रेन हुँदैन है। सो दे आर नट मेम्ब्रेन बाउन्ड। नेक्स्टमा वी हेभ वाट सिंगल युनिट मेम्ब्रेन बाउन्ड अर्गानेल। चाहिँ आएर अर्गानेल बाउन्ड बाई सिंगल युनिट मेम्ब्रेन। यसमा वी हेभ ER भनेको इन्टोप्लाज्मिक रेटिकुलम, गोल्जी बडी, भ्याक्युल, माइक्रो बडीज है। सो all of them are bound by single membrane. So micro body होइन, it also include lysosome, peroxisome, glyoxysome, spherosome. So यो जुन इन्डिभिजुअल छ नि यो अर्गानेल्सहरू, सो यिनीहरूमा हाम्रो एउटा लाइक होल टपिक नै छ है, वी विल स्टडी नेक्स्ट क्लासमा। अनि अर्को हाम्रो अब आजको टपिक है, सो अर्गानेल बाउन्ड बाई डबल मेम्ब्रेन। सो दुईटा मेम्ब्रेनले बाउन्ड गरेको हुन्छ अर्गानेललाई। त्यसको एक्जाम्पलमा वी हेभ प्लास्टिड एन्ड माइटोकन्ड्रिया र ट्रिपल मेम्ब्रेन बाउन्ड अर्गानेल, त्यसको एक्जाम्पल इज ट्रान्सोसोम। सो ट्रान्सोसोम भनेको बर्डको ओभरियन फलिकल्समा हुन्छ मेनली है। सो हामीले यो चाहिँ फर्स्ट स्लाइड होइन हाम्रो क्लियर भयो। सो सेललाई डिभाइड गरेर चाहिँ केमा, सेल वालमा र प्रोटोप्लास्टमा, प्रोटोप्लास्टलाई प्लाज्मा मेम्ब्रेन एन्ड प्रोटोप्लाजम, प्रोटोप्लाजमलाई डिभाइड गरेको साइटोप्लाजम एन्ड न्युक्लियस। साइटोप्लाजममा हाम्रो अर्गानेल्सहरू हुन्छ। कुन कुन टाइप अफ अर्गानेल, सर्टेन अर्गानेलमा हाम्रो मेम्ब्रेन हुँदैन, त्यसको एक्जाम्पलमा राइबोसोम, सेन्ट्रियोल, माइक्रोफिलामेन्ट, माइक्रोट्युब्युल्स होइन, न्युक्लियस, क्रोमोसोम। सर्टेनमा सिंगल मेम्ब्रेन मात्रै हुन्छ, त्यसको एक्जाम्पल योहरू भयो एन्डोप्लाज्मिक रेटिकुलम, गोल्जी बडी, भ्याक्युल्स, माइक्रो बडीज। र सर्टेनमा डबल मेम्ब्रेन हुन्छ, डबल मेम्ब्रेनको एक्जाम्पलमा के भयो, प्लास्टिड र माइटोकन्ड्रिया। सो मुभिङ फरवर्ड होइन, okay so this is the picture of the mitochondria. So हेर डबल मेम्ब्रेन बाउन्ड अर्गानेल भनेर पढ्यौ हामीले। सो आउटर मेम्ब्रेन, दिस इज द आउटर मेम्ब्रेन, अर्को चाहिँ इनर मेम्ब्रेन होइन, यो भित्रको जुन यो व्हाइट कलर छ द्याट इज इनर मेम्ब्रेन र यो बाहिरको पिङ्क लेयर होइन द्याट इज वाट आउटर मेम्ब्रेन। सो क्यान यु सी होइन, यो आउटर मेम्ब्रेन र इनर मेम्ब्रेनको बिचमा यो ब्राउन कलरको स्पेस है। सो दुईटा मेम्ब्रेनको बिचको स्पेसलाई के भन्छ, इंटर मेम्ब्रेन स्पेस है। सो दुईटा मेम्ब्रेनको बिचमा छ द्याट्स वाइ इंटर मेम्ब्रेनस स्पेस भयो।
So now we have this inner membrane, and so inner membrane चाहिँ हेर फोल्ड भएर बसेको हुन्छ इन द फर्म अफ फोल्ड. सो फलो दिस, यो व्हाइट कलरको जुन छ यसले फलो गर्दै जाम हैन, सी फोल्ड भएर बसेको छ यो. सो यो जुन इनर मेम्ब्रेनको फोल्डिङ छ दैट इज कॉल्ड एज क्रिस्टी. सो माइटोकन्ड्रियामा हुन्छ है क्रिस्टी भन्ने एउटा हाम्रो कम्पोनेन्ट स्ट्रक्चर. सो दैट इज व्हाट यो भनेको फोल्डिङ अफ इनर मेम्ब्रेनको फोल्डिङ हो है यो. सो क्रिस्टीको भित्रको जुन स्पेस छ दैट इज व्हाट मैट्रिक्स. मैट्रिक्समा हैन हाम्रो के हुन्छ मेनली तीनटा कुरा हुन्छ. वान इज यो ग्रीन कलर स्ट्रक्चर राइबोसोम, अर्को चाहिँ जुन हाम्रो पर्पल हेरेर चाहिँ तिमीहरूले हेर्दै थाहा होला डीएनए. सो दिस इज डीएनए. र अर्को चाहिँ सो यो हेर यो ब्राउन कलरको पार्टिकल है. सो दिस इज व्हाट यो हाम्रो के क्रिस्टीको मैट्रिक्स अफ द माइटोकन्ड्रियामा हुन्छ. अनि दिस इज नोन एज व्हाट यहाँ जुम गरेर देखाएको छ यो. सो दिस इज F1 पार्टिकल और अल्सो नोन एज व्हाट एलिमेन्टरी पार्टिकल, अल्सो नोन एज ऑक्सिजोम. सो के भन्छ यो जुन हाम्रो ब्राउन कलर पार्टिकल छ दैट इज यो मैट्रिक्समा हैन. सो दिस इज नोन एज व्हाट F1 पार्टिकल और एलिमेन्टरी पार्टिकल और ऑक्सिजोम. तीनटा नाम छ हैन, नोट गर्यो नामहरुलाई. F1 पार्टिकल और एलिमेन्टरी पार्टिकल और ऑक्सिजोम. So this is what the structure of mitochondria, what mitochondria looks like typically. So your shape है, so shape is more or less like a cylinder है. So mitochondria भनेको कस्तो हुन्छ cylindrical shape, it is cylindrical shaped structure है. So दुईटा अब के भयो यसमा म फेरि समराइज गर्दिन्छु पिक्चरलाई. So see outer membrane, भित्रको membrane is inner membrane, दुईटाको बीचमा स्पेस छ that is intermembrane space. अनि यो जुन हाम्रो इनर मेम्ब्रेन छ यो फोल्ड भएर बसेको हुन्छ हैन. सो दैट इज व्हाट क्रिस्टी. त्यसको भित्रको जुन हाम्रो छ दैट इज मैट्रिक्स. मैट्रिक्समा मेनली तीनटा कुरा हुन्छ. वान इज यो राइबोसोम, अनि यो चाहिँ हाम्रो के डीएनए, र अर्को इज व्हाट F1 पार्टिकल, अल्सो नोन एज एलिमेन्टरी पार्टिकल, अल्सो नोन एज ऑक्सिजोम. Okay, so हामीले जस्ट जे कुरा हेर्यौ सो त्यसले थ्योरेटिकली हेरौँ है. सो व्हाट इज माइटोकन्ड्रिया? सो इट इज अ डबल मेम्ब्रेन बाउन्ड अर्गानेल फाउन्ड इन साइटोप्लाज्म. कहाँ हुन्छ यो लोकेटेड? साइटोप्लाज्ममा लोकेटेड हुन्छ. शेप कस्तो जस्ट हेर्यो हामीले सिलिन्ड्रिकल शेप. सो नाउ टकिङ अबाउट द नम्बर अफ माइटोकन्ड्रिया. सो नम्बर अफ माइटोकन्ड्रिया इज भेरिएबल according to nature of the cell हैन. माइटोकन्ड्रियाको नम्बर इज हाइली भेरिएबल. सो इट भेरी according to physiological activity or energy requirement of the cell. So school like we all know हैन mitochondria is also known as what powerhouse of the cell. किन powerhouse? किनभने यसले जुन हाम्रो एटीपी हुन्छ एनर्जी करेन्सी हैन यसले प्रोवाइड गर्छ सेललाई. So for example if हैन like I have to do more work then obviously I need more energy हैन. So त्यस्तै सेलमा सो जुन सेललाई जति धेरै काम गर्नु छ त्यसलाई के हुन्छ त्यति धेरै एनर्जी चाहियो. एनर्जी कहाँबाट आउँछ? माइटोकन्ड्रियाबाट आउँछ. So obviously it need more number of mitochondria. त्यस्तै अब कुनै सेल इनएक्टिभ भएर बसेको छ है. सो इट इज नट डुइङ एनी काइन्ड अफ वर्क भनेको त्यसलाई एनर्जी चाहिएन नि इनएक्टिभ स्टेटमा बस्नलाई थोरै एनर्जी भयो नि पुग्छ उसलाई. सो त्यस्तो सेलमा के हुन्छ माइटोकन्ड्रियाको नम्बर थोरै हुन्छ. सो नम्बर अफ माइटोकन्ड्रिया वाट इट भेरी अकर्डिङ टु फिजियोलोजिकल एक्टिभिटी अर एनर्जी रिक्वायरमेन्ट अफ द सेल. सो हाई फिजियोलोजिकल एक्टिभिटी छ भने हाई नम्बर अफ माइटोकन्ड्रिया, मोर एनर्जी रिक्वायरमेन्ट. लेस फिजियोलोजिकल एक्टिभिटी छ भने less number of mitochondria and less energy requirement. But minimum number of mitochondria in a cell it is 1 per cell, right? It is found in tinta specimen like species on this. One is microsterias, chlorella, trypanosoma. So you can remember it like TCM or MTC. So tinta mainly 1 mitochondria per cell, that is microsterias, chlorella and trypanosoma. So mitochondrial normally it is difficult to observe in a microscope. So त्यही भएर यसलाई observe गर्नलाई we use a special stain, that is what Janus green stain. Cell wall को केसमा कुन stain थियो? Cell wall को केसमा gram stain थियो. त्यस्तै for mitochondria there is a special stain called as Janus green stain. So mitochondria of a cell are collectively called as what? Chondriome.
सो सिंगल माइटोकन्ड्रिया छ भने त्यो माइटोकन्ड्रिया नै भन्ने, तर सेलमा होइन 10 वटा माइटोकन्ड्रिया छ अथवा 20 वटा माइटोकन्ड्रिया छ होइन, मल्टिपल नम्बर छ भने कलेक्टिभली दे आर कल्ड एज व्हाट कन्ड्रियोम। इन्डिभिजुअली माइटोकन्ड्रिया भन्छौँ, कलेक्सन अफ माइटोकन्ड्रिया इज व्हाट इट इज कन्ड्रियोम। सो माइटोकन्ड्रिया माइनस आउटर मेम्ब्रेन इट इज इक्वल टु व्हाट माइटोप्लास्ट। सो दुईटा मेम्ब्रेन थियो है, सो आउटर मेम्ब्रेन थियो, इन्टर मेम्ब्रेनस स्पेस थियो, एन्ड के थियो त्यसको भित्र इनर मेम्ब्रेन थियो। सो आउटर मेम्ब्रेनलाई रिमुभ गर्यो भने जुन हाम्रो रिमेनिङ बाँकी हुन्छ द्याट इज कल्ड एज माइटोप्लास्ट है। सो इट डिवाइड बाई बाइनरी फिजन टु फर्म न्यू माइटोकन्ड्रिया। सो यसको लाइफ स्प्यान भनेको नर्मली हाम्रो 5 to 10 days हुन्छ। सो आफ्टर 5 to 10 days यो चाहिँ के हुन्छ, सो इट डिवाइड्स बाई बाइनरी फिजन होइन, बाइनरी फिजनको थ्रु यो डिभाइड भएर यसले न्यू माइटोकन्ड्रिया फर्म गरिदिन्छ। सो एउटा माइटोकन्ड्रियाबाट इट क्यान लिड टु द फर्मेसन अफ अदर माइटोकन्ड्रिया। माइटोकन्ड्रियामा एउटा स्पेसल प्रोपर्टी चाहिँ यसमा डिएनए हुन्छ र राइबोसोम पनि हुन्छ है। सो डिएनए कस्तो डिएनए हुन्छ यसको भित्र, म्याट्रिक्समा डिएनए थियो र राइबोसोम थियो है, अलरेडी हेऱ्यो हामीले। सो डिएनए वाज सिंगल डबल स्ट्रान्डेड सर्कुलर डिएनए हुन्छ र राइबोसोम होइन, राइबोसोम अफ माइटोकन्ड्रिया इज 70S टाइप। सो सी राइबोसोम 2 टाइप्स अफ हुन्छ, 70S र 80S। प्रोक्यारियोटमा नर्मली हाम्रो 70S हुन्छ, युक्यारियोटमा नर्मली कस्तो हुन्छ 80S हुन्छ। बट माइटोकन्ड्रिया युक्यारियोटिक माइटोकन्ड्रिया, प्रोक्यारियोटमा के हुन्छ, प्रोक्यारियोटमा माइटोकन्ड्रिया हुँदैन, युक्यारियोटमा हुन्छ है। सो त्यसमा पनि दो इट इज युक्यारियोटिक स्ट्रक्चर, तर यसमा चाहिँ के हुन्छ 70S राइबोसोम नै हुन्छ। सो बुझ्यो स्लाइड, टिल नाउ क्लियर छ भन्ने, यु क्यान रेस्पोन्ड। सेप कस्तो थियो, सिलिन्ड्रिकल थियो, नम्बर पनि हामीले डिस्कस गर्यौँ होइन, भेरिएबल हुन्छ अकर्डिङ टु फिजियोलोजिकल एक्टिभिटी। मिनिमम 1 तीनटामा हुन्छ, एमटीसीमा द्याट इज माइक्रोस्टेरियाज, ट्रिप्यानोसोमा र क्लोरेलामा। स्टेन कुन स्टेन छ, जानस ग्रीन स्टेन छ यसको लागि। कलेक्टिभली इट इज कल्ड एज कन्ड्रियोम र आउटर मेम्ब्रेन रिमुभ गर्यो भने द्याट इज व्हाट माइटोप्लास्ट। इट डिवाइड बाई बाइनरी फिजन टु फर्म न्यू माइटोकन्ड्रिया। डिएनए हुन्छ कस्तो डिएनए, सिंगल डबल स्ट्यान्डर्ड सर्कुलर डिएनए हुन्छ र राइबोसोम कस्तो हुन्छ 70S राइबोसोम हुन्छ। Okay, so mitochondria है ना known as powerhouse of the cell. So why it is known as powerhouse of the cell? Power कहाँबाट आउँछ, पावर आउँछ हाम्रो केबाट, एनर्जीबाट, एटिपीबाट आउँछ है पावर। So since यसमा चाहिँ के हुन्छ, so it is also known as powerhouse of the cell because it is responsible for extracting energy from food through cellular respiration. So mitochondria मा हैन different enzymes हरू हुन्छ. Those enzymes are responsible for the process of respiration. Respiration मा के हुन्छ, फुडलाई ब्रेक गरेर हैन we get energy from it. त्यसको लागि कसरी हुन्छ त्यो ब्रेक, एन्जाइम चाहिन्छ है त्यसको लागि। Those enzyme are present in mitochondria है। त्यही भएर माइटोकन्ड्रियामा के हुन्छ, एटीपी फर्मेसन हुनु भयो है। सो एटीपी आर व्हाट एनर्जी करेन्सी अफ द सेल। सो सिन्स यसमा एटीपी फर्मेसन हुँदैछ द्याट्स वाइ इट इज कल्ड एज, यसले के गर्छ पावर सप्लाई गर्छ या एज अ रिजल्ट एटीपी एनर्जी सप्लाई गर्छ। सो देयरफोर माइटोकन्ड्रिया इज नोन एज पावर हाउस अफ द सेल। किन भन्छ माइटोकन्ड्रियाले पावर हाउस अफ द सेल, किनभने त्यहाँ के छ एन्जाइम्सहरू छ जसले गर्दा देयर इज सेलुलर रेस्पिरेसन। रेस्पिरेसनबाट के भयो, फुड ब्रेकडाउन भएर एनर्जी रिलिज भयो हैन, एटीपी फर्मेसन भयो। सो द्याट्स वाइ माइटोकन्ड्रिया इज कल्ड एज पावर हाउस अफ द सेल। अर्को एउटा कन्सेप्ट छ, माइटोकन्ड्रिया इज अल्सो नोन एज सेमी अटोनोमस सेल अर्गानेल। सेमी अटोनोमस भनेको के, सेमी अटोनोमस भनेको सेमी इन्डिपेन्डेन्ट है, अटोनोमस भनेको इन्डिपेन्डेन्ट, सेमी अटोनोमस भनेको सेमी इन्डिपेन्डेन्ट। के हुन्छ माइटोकन्ड्रियामा हैन, माइटोकन्ड्रियामा उसको आफ्नो डिएनए हुन्छ र राइबोसोम हुन्छ है। अनि देयरफोर दे हैव द क्यापेसिटी टु मेक सम अफ देयर प्रोटिन। सो सिन्स दे हैव देयर ओन डिएनए एन्ड राइबोसोम, त्यसले गर्दा दे क्यान मेक सम अफ देयर प्रोटिन। बट फर अवर लाइक सर्टेन पार्ट मात्रै बनाएको चाहिँ कम्प्लिट प्रोटिन सिन्थेसिस इट क्यान नट डु। फर रिमेनिङ प्रोटिन दे हैव टु डिपेन्ड अपन अब अदर सोर्समाथि त्यसलाई डिपेन्ड गर्नुपर्छ। द्याट्स वाइ दे आर कल्ड एज व्हाट सेमी अटोनोमस सेल अर्गानेल। वाइ अगेन म भन्छु फेरि, किनभने त्यसमा डिएनए हुन्छ र राइबोसोम हुन्छ। राइबोसोम इज व्हाट, इट इज द साइट अफ प्रोटिन सिन्थेसिस।
right? So ribosome protein synthesis भयो, त्यही भएर they are able to make some of their protein, right? Very important word, some of their own protein. So that's why they are called as what? Semi-autonomous cell organelle. Okay, so history छ थोरै. हिस्ट्रीमा चाहिँ it is discovered by Oliker in striated muscle of the insect. Who discovered mitochondria भनेर सोध्यो भने is Oliker हैन, who discovered mitochondria. केमा डिस्कभर गरे? स्ट्रेटेड मसल अफ इन्सेक्टमा. स्ट्रेटेड भनेको कस्तो? भोलन्टरी कि इनभोलन्टरी? सो स्ट्रेटेड इज भोलन्टरी है. स्मुथ मसल भएको भए इनभोलन्टरी हुन्थ्यो. सो स्ट्रेटेड मसलमा डिस्कभर गरेको छ. के को स्ट्रेटेड मसलमा? इन्सेक्टको. र टर्म माइटोकन्ड्रिया इट वाज गिभन बाई बेन्टा एन्ड टर्म बायोप्लास्ट वाज गिभन बाई अल्टम्यान. सो बायोले कन्फ्युज नहुनु है. बायोप्लास्ट इज अल्टम्यान, लाइक माइटोकन्ड्रिया हैन. बायो मेम्ब्रेन भन्ने थियो भने सेल मेम्ब्रेन, र बायोलोजिकल मेम्ब्रेन वाज व्हाट? सेल मेम्ब्रेन प्लस अर्गानेल मेम्ब्रेन. सो डु नट गेट कन्फ्युज्ड. Again same हैन. So it is also known as what? Power house of the cell or electric house of the cell, cellular furnace. ATP means all of them has same meaning. So it is also known as what? Power house of cell, electric house of cell, cellular furnace and ATP meals. अर्को एउटा कन्सेप्ट छ हैन. So it is also known as endosymbiont of the cell or prokaryotic cell within eukaryotic cell or cell within cell. सो यसलाई के भन्छ? इन्डोसिम्बायोन्ट भनेको सेलको भित्र चाहिँ अब लाइक सिम्पली हुन्छ हैन, एउटा सेलको भित्र अर्को सेल एक्जिस्ट गरेको छ. सो द्याट वे इट इज अल्सो नोन एज इन्डोसिम्बायोन्ट अर प्रोक्यारियोटिक सेल विदिन युक्यारियोटिक सेल अर सेल विदिन सेल. सो वाइ हैन, किन भन्छ यसरी यसलाई? सो वाइ इन्डोसिम्बायोन्ट? ओके, सो अकॉर्डिंग टू सम थ्योरीज हैन, के एज्युम गरेछ भने माइटोकन्ड्रिया प्लस क्लोरोप्लास्ट दुईटैले भन्छ इन्डोसिम्बायोन्ट अफ द सेल. सो के थियो कि माइटोकन्ड्रिया हैन, यो भनेको एउटा प्रोक्यारियोटको फर्ममा एक्जिस्ट गर्थ्यो हैन, एज अ इन्डिपेन्डेन्ट अर्गानिजम विच वाज प्रोक्यारियोट. बट स्लोली ड्युरिङ द कोर्स अफ इभोल्युसन वाट ह्यापेन्ड इज माइटोकन्ड्रियाले के गर्यो? लाइक नट माइटोकन्ड्रिया हैन, एउटा युक्यारियोटिक सेलले के गर्यो? सो त्यो जुन हाम्रो इन्डिपेन्डेन्ट प्रोक्यारियोटिक सेल थियो विच वाज माइटोकन्ड्रिया अर क्लोरोप्लास्ट, त्यसलाई इन्गल्फ गर्दै अरे यहाँ इन्गल्फ गर्दैछ. दिस इज एरोबिक प्रोक्यारियोट. सो इट कुड बी आइदर माइटोकन्ड्रिया अर क्लोरोप्लास्ट. अनि यो चाहिँ हाम्रो कस्तो युक्यारियोटिक सेल छ एउटा. युक्यारियोटिक सेलले के गर्यो? यसलाई इन्गल्फ गरिदियो है. सो इट वेन्ट इनसाइड द सेल. अब यहाँ हेर, दिस इज वाट? फोटोसिन्थेटिक प्रोक्यारियोट. यो यसलाई पनि इन्गल्फ गरिदियो यसले. सो सी यो पनि गयो अब सेलको भित्र, अनि दिस इज अल्सो इनसाइड द सेल. सो वाट ह्यापन इज, सो वेन दे इन्टर इनसाइड द सेल, so this established a symbiotic relationship with the cell. They were not digested by the enzyme or degrade bhaina tinharu. Instead they formed a symbiotic relationship for the cell. So chloroblast le ke garyo cell ko lagi it started doing photosynthesis haina, khana pakaune काम. Mitochondria le ke garyo jun hamro energy formation काम छ. So it started doing that. So you all like so all three of them, that is the eukaryotic cell and यो जुन हाम्रो chloroplast or mitochondria. So they started together हैन, working like as a single unit हैन. So as together तिनीहरु काम गर्न थाल्यो. So that is why हैन, so since यो एउटा prokaryote eukaryotic cell भित्र इन्टर गरेर, so it was established as a cellular organelle. So that's why we call it as what? Endosymbiont or prokaryotic cell within eukaryotic cell or cell within cell. बुझ्यो यो कन्सेप्ट?
So next we have a structure of mitochondria हैन. So what is mitochondria? So mitochondria भनेको double membrane bound, double membrane envelope हैन, which provide good tensile strength and stability and flexibility to them. So दुईटा membrane छ, membrane को काम बाट protection provide गर्नु है. So यसले like double हैन, so it provide, so since दुईटा membrane छ यसले हाम्रो good tensile strength provide गरेको हुन्छ. So जुन outer membrane थियो, they are about 60 to 70 angstrom thick, and दुईटा membrane को बिचको जुन space थियो त्यसको size was also about 60 to 70 angstrom. So जुन हाम्रो the innermost compartment हैन, innermost compartment it remain filled with the matrix. Matrix मा के थियो? Matrix मा lipid proteins हैन, circular DNA, हाम्रो 70s ribosome र certain granules. So same thing हैन, we have already discussed it. Slide change, why not? Okay, so जुन हाम्रो inner mitochondrial membrane छ, it increases its surface area by giving out tubular structure called as mitochondrial crest है, अनि that is a mitochondrial cristae हैन, त्यही भनेको त्यही हो. अनि in the inner membrane of the mitochondria have elementary particle, so F1 particle or elementary particle, so they are responsible for ATP. So they have a special enzyme called as ATP synthetase है, जसले गर्दा त्यहाँ के हुन्छ, oxidation and phosphorylation, commonly भन्ने भने oxidative phosphorylation हुन्छ. Okay, so यो जुन हाम्रो F1 particle थियो, F1 particle is the site of oxidative phosphorylation. यो प्रोसेसमा के हुन्छ, जुन हाम्रो अक्सिजन छ हैन, अक्सिजनलाई रिड्युस गरेर we produce ATP. So ATP synthesis को लागि we need enzyme ATP synthetase. So यो जुन enzyme छ, that is present in this F1 particle or elementary particle. त्यही भएर this is the site of what? Oxidative phosphorylation. Right? So already discussed this. So here are some facts about mitochondria. So about 70% of the enzyme is found in matrix of the mitochondria. So matrix of the mitochondria is a very enzyme rich structure. त्यसमा maximum enzymes are present, which are needed for various process like oxidative phosphorylation को लागि, Krebs cycle को लागि. So different cellular process को लागि जुन enzyme हुन्छ, that is present in where matrix of mitochondria मा. Oxysome are also called as functional unit of mitochondria because it take part in ATP synthesis. Why oxysome are called as functional unit? किनभने त्यसमा ATP synthesis हुन्छ, which is the main function of mitochondria. किन हुन्छ त्यो? Because of the presence of enzyme, what? ATP synthetase. Right? So oxidative phosphorylation is the process of ATP synthesis in mitochondria, which is O2 dependent but light independent. So के थियो O2 dependent? Why? किनभने अक्सिजनलाई रिड्युस गरेर हाम्रो के ATP बनाएको हैन, but it does not depend upon the light, so it can take place either in light or dark. Light ले affect गर्दैन यो प्रोसेसलाई. So enzyme of Krebs cycle. So Krebs cycle पनि एउटा हाम्रो TCA cycle भन्छ भने यसलाई. So this is also energy generate गर्ने process. यसमा के हुन्छ? So this is found in matrix of the mitochondria except succinate dehydrogenase enzyme, which is found in where? Inner mitochondrial membrane मा. So Krebs cycle तिमीहरुले +2 मा नि पढेको होला है. So long question मै सोध्यो चाहिँ. So this यसको जुन हाम्रो enzyme छ, maximum enzyme they are found in where? Matrix of the mitochondria मा. But एउटा enzyme छ succinate dehydrogenase. Important question छ as a MCQ point of view. So यो जुन हाम्रो enzyme छ, it is found where? It is found in inner mitochondrial membrane. So 70% enzyme कहाँ हुन्छ? Matrix of mitochondria मा हुन्छ. Oxysome are called as functional unit. Why? Because they take part in ATP synthesis. Oxidative phosphorylation, it depends upon oxygen but light independence छ यो. र अर्को चाहिँ enzyme of Krebs cycle, they are found in what? Matrix of the mitochondria except succinate dehydrogenase, which is found in the inner mitochondrial membrane. So this was about mitochondria. हाम्रो next topic चाहिँ plastid है अब आजको. So any confusion in mitochondria? So now we will start plastid as a core topic. We have something left. Mitochondria. Okay, so mitochondria, this is the last slide of mitochondria.
So matrix of mitochondria is rich in manganese भन्ने एउटा एलिमेन्ट हुन्छ अनि लाइफ स्प्यान अफ माइटोकन्ड्रिया 5 to 10 days हैन अलरेडी डिस्कस गरे हामीले सो व्हाट ह्यापन्स आफ्टर के हुन्छ 5 to 10 days पछि इट अन्डरगोस बाइनरी फ्युजन भएर के हुन्छ इट डिवाइड्स हैन टु गिभ न्यू माइटोकन्ड्रिया राइट अर्को इज अक्रिस्टेड माइटोकन्ड्रिया भनेको माइटोकन्ड्रियामा जुन हाम्रो क्रिस्टी थियो नि त्यो फोल्डिङ्सहरु so without cristae that is accristed mitochondria so those cristae are absent in it it is found in what spermatid so spermatid ma jun mitochondria huncha it is accristed त्यसमा cristae हुँदैन next one is peptide character in yeast is due to mitochondrial inheritance so what is peptide character so peptide character भनेको सिम्पली के हुन्छ माइटोकन्ड्रियल को हैन सर्टेन एन्जाइम्स मा के हुन्छ म्युटेसन हुन्छ है त्यो म्युटेसनले गर्दा माइटोकन्ड्रियाले आफ्नो नर्मल फंक्सन परफर्म गर्दैन है अनि इट शोज एबनर्मल एक्टिभिटी हैन सो ओभरअल दैट क्यारेक्टर इज पेटाइड क्यारेक्टर दिस इज कमनली फाउन्ड इन यीस्ट एन्ड इट इज ड्यू टु व्हाट माइटोकन्ड्रियल इनहेरिटेन्स so smallest mitochondria it is found in yeast and largest mitochondria it is found in oocyte of rana pipens so next one is largest organelle in animal cell हैन so mitochondria चाहिँ animal cell को largest organelle हो and plant cell ko second largest organelle it is plant cell ko largest organelle is what plant cell ko largest organelle ma chai chloroplast similarly it is third largest structure in plant cell after nucleus and chloroplast so nucleus chai so hera organelle cha yaha mathi ra yaha chai hamro last sentence ma ke chai structure cha so largest structure or largest component in cell bhanera sodhe bhanne nucleus एनिमल सेलमा लार्जेस्ट अर्गानेल भनेर सोध्यो भने वाट माइटोकन्ड्रिया प्लान्ट सेलमा लार्जेस्ट अर्गानेल सोध्यो भने क्लोरोप्लास्ट र सेकेन्ड लार्जेस्ट अर्गानेल इन प्लान्ट सेल भन्यो भने वाट माइटोकन्ड्रिया है लार्जेस्ट कम्पोनेन्ट चाहिँ दुईटैमा न्यूक्लियस नै हो सो नाउ वी विल स्टार्ट प्लास्टिड सो प्लास्टिड पनि हैन इट इज वाट a double membrane bound organelle so duita cha double membrane bound organelle they are what mitochondria र plastid है अनि this is the largest cell organelle in plant so plastid लाई नै हाम्रो chloroplast chromoplast हरुमा चाहिँ डिवाइड गरेको छ so overall like भन्ने हो भने plastid it is the largest cell organelle in plant अनि जुन हाम्रो term plastid छ it was given by Haeckel अनि it is found in where it is found in plant cell मा हुन्छ यो र algae मा हुन्छ animal cell र fungi मा it is absent right plastid ka huncha plastid plant cell ma algae ma it is present so plastid it is like a photosynthetic apparatus hai त्यही भएर plant cell र algae ले चाहिँ they can make their own food because of the presence of this structure called as plastid र animal cell ma यो के हुन्छ absent हुन्छ fungi ma नि absent हुन्छ है plastid ma DNA is present so mitochondria ma पनि DNA was present similarly plastid ma पनि के हुन्छ DNA is present है यसमा नि plastid are responsible for manufacturing and storing food so plastid ko chai mainly तीनटा काम हुन्छ है first one is what food manufacturing food खाना बनाउने प्रोसेस हैन that is what manufacturing of the food अर्को प्रोसेस इज यसले कलर प्रोवाइड गर्छ so plastid मा चाहिँ हाम्रो सर्टेन कलरिङ पिगमेन्ट हुन्छ है अब सर्टेन टाइप अफ plastid मा त्यो पिगमेन्टले के गर्छ कलर प्रोवाइड गर्छ सेललाई अर्को के गर्छ यसले फोटोसिन्थेसिस मा हेल्प गर्छ हैन अगेन फुड प्रोसेस अफ फुड प्रिपरेसन इन प्लान्ट र त्यो फुडलाई स्टोर पनि गर्छ हैन सो डिपेन्डिङ अपन द हैन टास्क इट इज परफर्मिङ प्लास्टिडलाई क्लासिफाई गरेछ है डिफरेन्ट क्याटेगोरीमा सो व्हाट वाज प्लास्टिड भनेको डबल मेम्ब्रेन बाउन्ड अर्गानेल लार्जेस्ट सेल अर्गानेल इन प्लान्ट सेल टर्म कसले दियो टर्म हेकलले दियो एन्ड इट इज फाउन्ड इन वेयर प्लान्ट सेलमा र एल्गीमा प्रेजेन्ट हुन्छ एनिमल सेलमा र फन्जाइमा इट इज एब्सेन्ट सो द्याट्स वाइ हैन एनिमल सेल र फन्जाइमा चाहिँ दे डिपेन्ड अपन अदर सोर्स फर फुड सो इफ हामीसँग प्लास्टिड भएको भने हामीले नि आफ्नै बडीमा वी कुड सिन्थेसाइज फुड हैन हामीलाई एक्सटर्नल सोर्सेस माथि चाहिँ डिपेन्ड गर्नु पर्दैन थियो लाइक इन केस अफ प्लान्ट सेल है प्लान्ट सेलमा चाहिँ के हुन्छ आफै दे लाइक गेट द सनलाइट हैन र त्यहाँबाट चाहिँ आफै दे क्यान मेक देयर ओन फुड अनि डीएनए प्रेजेन्ट हुन्छ यसमा अनि दे आर रिस्पोन्सिबल फर व्हाट अगेन म्यानुफ्याक्चरिङ फुड स्टोरिङ अफ द फुड फोटोसिन्थेसिस एन्ड कलरिङको लागि So this is the structure of plastid hai na this is what it looks like so this is the outer membrane again inner membrane huncha double membrane bound ho yo bichako space is what intermembrane space
सो प्लास्टिडमा हेर्दा यो जुन हाम्रो सिंगल युनिट छ है सो द्याट इज वाट थाइलाकोइड है सो सिंगल यो जुन हाम्रो प्लेट लाइक छ नि स्ट्रक्चर द्याट इज थाइलाकोइड र यसको यो जुन कलेक्सन छ ओभरअल यो 1 2 3 4 5 यो सबै कलेक्सन छ द्याट इज कलेक्टिभली कल्ड एज ग्राना यो पिक्चरमा छैन हैन अगाडि अर्को पिक्चरमा हुन्छ त्यो र यो जुन हाम्रो स्पेस छ द्याट इज वाट स्ट्रोमा अनि सो यो एउटा ग्राना यो अर्को ग्राना सो बोथ आर कनेक्टेड बाइ वाट ल्यामेला सो के भयो प्लास्टिडमा आउटर छ द्याट इनर मेम्ब्रेन भयो दिस इज इनर मेम्ब्रेन दिस इज वाट इंटर मेम्ब्रेन स्पेस यो बाहिर जुन छ द्याट इज वाट आउटर मेम्ब्रेन अनि दिस इज थाइलाकोइड र यहाँ हाम्रो जुन यो कलेक्सन छ हैन कलेक्सन अफ थाइलाकोइड द्याट इज वाट ग्राना अनि यो जुन हाम्रो कनेक्टिङ छ हैन सो टु ग्राना आर कनेक्टेड बाइ वाट दे आर ल्यामेला र यो जुन हाम्रो छ स्ट्रोमा यो जुन स्पेस छ हैन द्याट इज वाट स्ट्रोमा So we have classification of plastid. So plastid is classified into chromoplast. Chromoplast भनेको कलर प्रोवाइड गर्ने प्लास्टिड है. So chromoplast भनेको कलर प्रोवाइड गर्ने प्लास्टिड र अर्को इज ल्युकोप्लास्ट. So they are colorless plastid. So chromoplast simply colored plastid र ल्युकोप्लास्ट is colorless plastid. So chromoplast is further divided into हैन but depending कुन कलर प्रोवाइड गर्छ त्यसको बेसिसमा we have chloroplast ग्रीन कलर प्रोवाइड गर्ने रोडोप्लास्ट रेड कलर प्रोवाइड गर्ने र फियोप्लास्टले कस्तो ब्राउन कलर प्रोवाइड गर्ने है ल्युकोप्लास्टलाई पनि क्लासिफाई गरेको छ हैन सो ल्युकोप्लास्टमा के हुन्छ मेनली फुड मटेरियल इज बिङ स्टोर्ड है सो फुड मटेरियलको स्टोरेज हुन्छ ल्युकोप्लास्टमा सो डिपेन्डिङ अपन हैन कुन टाइप अफ मटेरियल स्टोर गरेको छ सो वी हेभ अमाइलोप्लास्ट वी हेभ एलियोप्लास्ट हैन र अर्को वी हेभ प्रोटिनोप्लास्ट सो अमाइलोप्लास्टमा के स्टार्चलाई स्टोर गर्छौं हैन अनि एलियोप्लास्टमा चाहिँ हाम्रो ओइललाई अनि फ्याटलाई इट इज स्टोर्ड अनि प्रोटिनोप्लास्टमा के प्रोटिन इज स्टोर्ड सो इन्डिभिजुअली हामी सबै कम्पोनेन्टलाई हेर्छौं अब सो फर्स्टमा चाहिँ वी विल स्टार्ट विथ क्रोमोप्लास्ट सो क्रोमो है नामले नै भन्छ क्रोमो भनेको कस्तो कलर प्लास्टिड सो हाउ दिज आर फर्मड सो सी दुईटा अप्सन हुन्छ either हैन they are formed from chloroplast or by leucoplast so chloroplast मा कस्तो कलर हुन्छ ग्रीन कलर हुन्छ है ग्रीन कलर किन हुन्छ क्लोरोफिल ले गर्दा हुन्छ सो ड्यू टु सम प्रोसेस इफ यो जुन क्लोरोफिल छ यो क्लोरोफिल रिप्लेस भएर हैन कुनै अर्को कलरको पिगमेन्ट आएर बस्यो भने कलर के हुन्छ चेन्ज हुन्छ अब लाइक रेड कलर प्रोवाइडिङ पिगमेन्ट आएर बस्यो भने रेड कलरको भइदिन्छ है त्यो हाम्रो क्रोमोप्लास्ट ब्राउन पिगमेन्ट आएर बस्यो भने कस्तो ब्राउन कलरको हुन्छ So this is how chloroplast it will convert into what chromoplast. अर्को के अप्सन हुन्छ ल्युकोप्लास्ट भनेको इनिशियली कलरलेस हो यसमा कुनै पिगमेन्ट आएर बस्यो भने there will be development of what color है so color it will become colorful that is it will change into chromoplast. So दुईटा प्रोसेस भयो either it is formed by chloroplast or by leucoplast. How by chloroplast? By replacement of chlorophyll by colored pigment अनि ल्युकोप्लास्टबाट कसरी बाइ डेभलपमेन्ट अफ कलर्ड पिगमेन्ट है यसको फंक्सन के भयो सो अलरेडी हामीले हेर्यौ टु प्रोवाइड कलर ड्यू टु प्रेजेन्स अफ फ्याट सोल्युबल क्यारोटिनोइड्स सो द क्यारोटिनोइड्स भनेको लाइक कलर प्रोवाइड गर्ने पिगमेन्ट है सो दे आर सो त्यसको एक्जाम्पलमा वी हेभ क्यारोटिन जान्थोफिल है दिज आर फ्याट सोल्युबल दैट इज लाइपोफिलिक सो लाइपोफिलिक हाम्रो मेम्ब्रेन पनि लाइपोफिलिक नै हुन्छ लाइपोफिलिक हुन्छ हैन so they like dissolve in the membrane and so they fuse with the membrane र जसले गर्दा यो कलर चाहिँ स्प्रेड हुन्छ अनि the color is demonstrated है okay so green tomatoes they changes to red due to replacement of chlorophyll by lycopene so see हाम्रो क्लोरोप्लास्ट बाट के भन्ने हाम्रो क्रोमोप्लास्ट भन्ने so green tomato किन ग्रीन थियो इनिशियली ग्रीन पिगमेन्ट थियो हैन त्यसमा that is chlorophyll थियो क्लोरोफिल पछि गएर के हुन्छ रिप्लेस भइदिन्छ by what lycopene र लाइकोपिनले कुन कलर प्रोवाइड गर्छ लाइकोपिनले रेड कलर प्रोवाइड गर्छ सो नेक्स्ट अप्सन नेक्स्टमा वी हेभ ग्रीन चिली दे चेन्जेस टु रेड सो ग्रीन चिली थियो भने ग्रीन भनेको अभियसली क्लोरोफिल छैन पहिला सो क्लोरोफिल थियो पहिला र पछि गएर इट इज रिप्लेस्ड बाइ व्हाट क्याप्सेन्थिन र क्याप्सेन्थिनले के कलर प्रोवाइड गर्यो रेड कलर प्रोवाइड गर्यो सो दुईटा इम्पोर्टेन्ट एक्जाम्पल छ यो ग्रीन टोमेटो एन्ड फर ग्रीन चिली है टोमेटोमा के हुन्छ हाम्रो लाइकोपिन हुन्छ जसले गर्दा त्यो रेडमा चेन्ज भयो ग्रीन चिलीमा के हुन्छ क्याप्सेन्थिन छ जसले गर्दा त्यो रेडमा चेन्ज भयो
So similarly, chromoplast ma haina we have rotoplast, that is red plastid, and it is found in where? Red algae ma. The pheoplast, this is brown plastid, and this is found in brown algae. So chromoplast बुझ्यौ? Colored plastid छ है, formed by either chloroplast or leucoplast. अनि के हुन्छ, ग्रीन टोमेटोमा लाइकोपिन, ग्रीन चिलीमा क्याप्सिन्थिन, रोडोप्लास्ट भन्यो भने रेड प्लास्टिड, आर फर रोडो, आर फर रेड हैन, र रेड एल्गीमा हुन्छ यो. फियोप्लास्ट भन्यो भने ब्राउन प्लास्टिड, अनि केमा हुन्छ, ब्राउन एल्गीमा हुन्छ यो. So next ma haina we have leucoplast. So leucoplast, it is what? Colorless plastid छ. यसको मेजर फंक्शन के? स्टोरेज अफ डिजर्भ फूड मटेरियल. So chloroplast ले चाहिँ हाम्रो फूड सिन्थेसाइज गर्छ हैन. So that is stored by leucoplast. है के भयो फंक्शन? स्टोरेज अफ डिजर्भ फूड मटेरियल हैन. यसको 3 टाइप्स अफ हुन्छ अन द बेसिस अफ नेचर अफ द रिजर्भ फूड मटेरियल. सो कस्तो फूड मटेरियल स्टोर गरिरहेछ त्यसको बेसिसमा 3 टाइप्स अफ हुन्छ यो. अमाइलोप्लास्टले के? अमाइलेज हैन, स्टार्च स्टोर गर्छ. It is commonly found in rice and wheat. Next one is proteinoplast, or also known as what? Eleuronoplast. It is stored protein and it is commonly found in maize. So maize ma euta layer huncha हैन, called as eleuron. So you can remember it from there. हैन. So proteinoplast also called as eleuronoplast, and it is found in where? It stores what? Protein store गर्छ. It is found in maize. Orco we have eleuplast or oilosome, also known as oilosome, and it stores oil. It is found in ricinus. Ricinus line we also call it as castor seed. So के भयो leucoplast मा? Leucoplast भनेको colorless plastid है, point number 1. अर्को point is function हैन. What was the function? Storage of dissolved food material. 3 types of हुन्छ, amyloplast, proteinoplast र eleuplast. Amyloplast starch store गर्यो. Proteinoplast it stores protein, र eleuplast भनेको it stores oil. So finally हैन we have chloroplast. So chloroplast मा चाहिँ के हुन्छ? So this is the photosynthetic pigment है. So it is found in all the green plant and algae, and they are the food producers of the plant. So chloroplast चाहिँ हाम्रो सबै हाम्रो green plants हरुमा र algae मा यो प्रेजेन्ट हुन्छ यो. अनि क्लोरोप्लास्टमा क्लोरोफिल छ है. सो क्लोरोफिल इट हेल्प इन photosynthesis process. So therefore they are also called as kitchen of the cell पनि भन्छौं क्लोरोप्लास्टलाई, किनभने क्लोरोप्लास्टमा चाहिँ जुन हाम्रो the process of preparation of food हैन, it is going on. And since they synthesize their own food, they are also called as food producers of the plant. So they are most commonly found हैन. So कहाँ हुन्छ यो भनेको मेसोफिल सेल्स हुन्छ. So leaf plant को leaf मा हैन एउटा स्पेशल टाइप अफ सेल हुन्छ, that is called as mesophyll cell. So chloroplast चाहिँ maximum mesophyll cell मै it is found, अनि they contain high concentration of chlorophyll that trap the sunlight. So what happens? So plant मा leaf छ है. So leaf को भित्र mesophyll cells हुन्छ. mesophyll cell मा के हुन्छ? So there is very high concentration of chlorophyll. chlorophyll ले के गर्छ? sunlight ले ट्र्याप गर्छ र त्यो sunlight ले युटिलाइज गरेर it prepares the food है. So that the overall process is photosynthesis. So chloroplast मा के भयो? कहाँ हुन्छ यो maximum हाम्रो mesophyll cells मा हुन्छ है, and it is responsible for the process of photosynthesis. So it was discovered by Sachs and the term was given by Skimper. So do not get confused, यो नामहरु उस्तै उस्तै नाम छ. Discovery भन्ने Sachs and term chloroplast भन्ने what? Skimper. So this picture shows like what the chloroplast looks like. So see, this is the outer membrane, and here हाम्रो inner membrane. यो जुन बिचको छ नि यो, this is the intermembrane space, and this inner part is what? Stroma, and यो single plate like structure, that is thylakoid, and thylakoid को collection is granum or grana हैन, and they are connected by lamella है. So plastid को structure मा हामीले हेरेको थियौ है. So the same type structure हो chloroplast को नि, it is just green colored हुन्छ यो, त्यति हो. So के मा divided छ chloroplast? दुईटा component मा mainly हुन्छ यो, stroma मा र granum मा. Okay, so some theory about the structure of chloroplast. So दुईटा membrane हुन्छ, outer membrane र inner membrane. बिचको space is what? Intermembranous space.
अनि the outer membrane हुन्छ outer membrane it permit the movement of ion and metabolites. So यो भनेको somewhat less permeable हुन्छ somewhat more permeable हुन्छ है than inner membrane. So outer membrane ले दुईटा कुराको लाइक परमिसन दिन्छ हैन पास हुनलाई मोमेन्ट that is ion र metabolite. Inner membrane चाहिँ highly specialized with the transport protein. So transport protein को example के भयो carrier protein, channel protein हैन. These are the type of example of transport protein है. So outer membrane, inner membrane. Outer membrane it permit the movement of ions and metabolite. Inner membrane चाहिँ it permit the movement of what? Transport protein. जस्तै channel protein, carrier protein. So दुईटै phospholipid bilayer हुन्छ है अनि बिचको स्पेस इज intermembrane space. यो साइड चाहिँ you do not need to remember है तर मैले मेन्सन गरिदिएको छु if you are interested हैन you can go through it. अनि each chloroplast has two regions, stroma and grana. So see this is the stroma हैन यो sky blue color को छ अनि this is what collections है so that is what granum. So दुईटा main region हुन्छ chloroplast मा one is stroma र अर्को चाहिँ grana. So दुईटैको एउटा आफ्नै individual function छ है. So each chloroplast has two definite region हैन namely stroma and grana. So grana हुन्छ grana it is the site of light reaction. LG भनेर सम्झिने है light reaction कहाँ हुन्छ भने grana मा हुन्छ र stroma मा चाहिँ के हुन्छ dark reaction हुन्छ. So the fluid present inside the chloroplast it is known as the stroma. What is the stroma? यो भनेको जुन fluid present थियो inside the chloroplast चाहिँ fluid nature हुन्छ यसको. That is called as the stroma. And inside the stroma, there are interconnecting flattened membrane compartment known as the stroma lamella. So दुईटा thylakoid है. So दुईटा thylakoidलाई connect गर्ने. So how they are lying on each other? So there must be हैन केही connection हुनु पर्छ. त्यही भएर तिनीहरु यो एकअर्काको माथि हैन पुरै स्टेबल भएर बसेको छ. So यसमा के हुन्छ यो जुन हाम्रो स्ट्रोमा छ है फ्लुइड यही गएर यता स्प्रेड भएको हुन्छ. And that is known as stroma lamella, also called as fret membrane. Slide ma cha agadi. Ani okay, so they are responsible for what? Yo jun hamro thylakoid ko connection ko लागि they are responsible. So two thylakoids are connected by stroma lamella or fret membrane. So since they are interconnecting and a flattened membrane compartment known as stroma lamella, it is the site of dark reaction. Most important point to remember. Dark reaction कहाँ हुन्छ स्ट्रोमा मा हुन्छ है during the process of photosynthesis. So photosynthesis मा दुईटा reaction हुन्छ light reaction and dark reaction. Dark reaction कहाँ हुन्छ स्ट्रोमा मा हुन्छ है. So next we have grana. So the stacked portion of the membrane bound flattened disc of the chloroplast it is known as grana. So जुन हाम्रो त्यही यो thylakoid को जुन हाम्रो collection छ है that is called as granum. दुईटा grana ले केले connect गरेछ lamella ले connect गरेछ. It is the site of what light reaction during photosynthesis. So I will summarize the structure ले म फेरि summarize गरिदिन्छु. So outer membrane, inner membrane. Outer membrane allows the movement of ions and metabolite. Inner membrane it is specialized with the transport protein like channel protein, carrier protein. Right? These membranes are कस्तो phospholipid in nature. दुईटैको बीचमा intermembrane space हुन्छ. त्यसको भित्र chloroplast मा दुईटा रिजन छ. One is stroma र अर्को चाहिँ grana. Stroma को कस्तो नेचर हुन्छ fluid like नेचर हुन्छ है त्यसमा. र this is the site of dark reaction. Photosynthesis मा दुईटा हुन्छ dark र light reaction. Dark reaction it takes place in stroma है. अनि stroma चाहिँ के हुन्छ त्यो स्प्रेड भएर thylakoids लाई कनेक्ट गरेको हुन्छ हैन. So that is called as what stroma lamella. Stroma lamella is also known as fret membrane. अर्को ग्राना भनेको लाइट रिएक्सनको साइट एलजी भनेर यु क्यान रिमेम्बर इट. ग्राना भनेको के हो भनेको थाइलाकोइडको लाइक कलेक्सन हो है र टु ग्राना दे आर कनेक्टेड बाइ ल्यामेला. सो वी हैव फ्यू टर्म्स हैन. सो थाइलाकोइडमा एउटा हाम्रो स्पेसिफिक साइटमा हैन. सो थाइलाकोइडमा सर्टेन स्पेसिफिक साइटमा photosynthetic pigments are present and they are collectively called as what? Quantasome. So what is quantasome? So these are the photosynthetic pigments present in the membrane of thylakoid at a specific site.
सो थ्यालाकोइडमा चाहिँ अब एभ्रिवेयर चाहिँ हुँदैन है, त्यसमा नि स्पेसिफिक साइट हुन्छ होइन, जसमा चाहिँ फोटोसिन्थेटिक पिगमेन्ट इज प्रेजेन्ट, जसले गर्दा फोटोसिन्थेसिसको प्रोसेस हुन्छ। कुन प्रोसेस? लाइट रिएक्सन हुन्छ होइन। सो द्याट इज कल्ड एज वाट? क्वान्टाजोम। सो क्वान्टाजोममा चाहिँ सिन्स फोटोसिन्थेसिस लाइक फङ्सनल प्रोसेससँग इट डिल्स होइन, इट इज अल्सो नोन एज फङ्सनल युनिट अफ द क्लोरोप्लास्ट। र यो जुन स्ट्रक्चरमा प्रेजेन्ट छ द्याट स्ट्रक्चर इज थ्यालाकोइड। So that structure is thylakoid हैन। So that's why thylakoid लाई चाहिँ हामी के भन्छौँ? स्ट्रक्चरल युनिट अफ द क्लोरोप्लास्ट भन्छौँ। We also call this thylakoid as baggy trouser भनेर पनि भन्छ है त्यसलाई। So each क्वान्टाजोममा 230 क्लोरोफिल मोलिक्युल्स हुन्छ र 50 क्यारोटिनोइड मोलिक्युल्स हुन्छ। 230 क्लोरोफिलमा पनि दुईटा टाइपको छ, क्लोरोफिल ए, नोट गरे यो पोइन्ट, क्लोरोफिल ए एन्ड क्लोरोफिल बी। क्लोरोफिल ए चाहिँ 160 एन्ड क्लोरोफिल बी भनेको अबाउट 70। अनि ब्याक्टेरियल क्वान्टाजोममा चाहिँ के हुन्छ? 50 क्लोरोफिल मोलिक्युल्स आर प्रेजेन्ट इन ब्याक्टेरियल क्वान्टाजोम। थाइलाकोइड इज अल्सो नोन एज बैगी ट्राउजर है, यसको अनदर नेम। सो ग्राना आर इन्टरकनेक्टेड बाई मिन्स अफ स्ट्रोमा ल्यामेला। के थियो यो भनेको? त्यो स्ट्रोमाको चाहिँ लाइक एक्सटेन्सन थियो स्ट्रोमा ल्यामेला और फ्रेट मेम्ब्रेन। सो वी हैव हैन, सो फोटोसिन्थेटिक पिगमेन्ट आर प्रेजेन्ट इन थाइलाकोइड एट स्पेसिफिक साइट। कुन साइडमा भन्यो भने द्याट इज कल्ड एज वाट? क्वान्टाजोम। क्वान्टाजोम भनेको फङ्सनल युनिट, थाइलाकोइड भनेको स्ट्रक्चरल युनिट। इच क्वान्टाजोममा 230 क्लोरोफिल ए हुन्छ, क्लोरोफिल हुन्छ, आउट अफ विच 160 क्लोरोफिल ए एन्ड 70 क्लोरोफिल बी र 50 क्यारोटिनोइड्स हुन्छ। ब्याक्टेरियल क्वान्टाजोम भन्यो भने 50 क्लोरोफिल। थाइलाकोइड इज अल्सो नोन एज बैगी ट्राउजर। अनि ग्राना आर इन्टरकनेक्टेड बाई मिन्स अफ स्ट्रोमा ल्यामेला और फ्रेट मेम्ब्रेन। सो नाउ नेक्स्टमा चाहिँ हामी सेप अफ क्लोरोप्लास्ट पढ्छौँ। क्लोरोप्लास्टको सेप पनि इट इज हाइली भेरिएबल अकर्डिङ टु होइन कुन स्पेसिसमा यो प्रेजेन्ट, नेचर अफ द प्लान्टमा नि अकर्डिङ टु इट इज हाइली भेरिएबल। सो बिफोर द्याट होइन क्लोरोप्लास्ट इज अल्सो नोन एज किचन अफ द सेल और फोटोसिन्थेटिक एपारेटस और ऑटोप्लास्ट। सो वाइ वी कल इट एज? किनभने क्लोरोप्लास्टमा के हुन्छ? क्लोरोफिल हुन्छ, क्लोरोफिलले लाइटलाई ट्र्याप गरेर होइन लाइक इट अन्डरगोज फोटोसिन्थेसिस, that is the process of formation of food. So food कहाँ प्रिपेयर हुन्छ? किचनमा प्रिपेयर हुन्छ नि। त्यही भएर प्लान्टमा चाहिँ अब यो क्लोरोप्लास्टमा फुड प्रिपेयर भएर we call it as kitchen of the plant. So here we have like some shape, यो चाहिँ पिक्चरमा like shape of the chloroplast देखाएको छ। So this is cup shaped, this is discoid, अनि यहाँ हाम्रो C shaped chloroplast, this is ribbed chloroplast, यो भनेको reticulate or network like, यहाँ चाहिँ spiral shaped chloroplast. So here it is what stellate, that is star shaped chloroplast. So example are important छ यसको, कुनमा कुन shaped हुन्छ। So cup shaped भनेको most commonly asked question हो यो। So cup shaped it is found in Chlamydomonas, C and C भनेर सम्झिने है। स्पाइरल स्पाइरोगाइरामा हुन्छ। स्पाइरोगाइराको नाम यो भनेको स्पाइरोगाइरा हैन कि स्पाइरल क्लोरोप्लास्टले गर्दा नै आएको हो यसको नाम। नेक्स्ट वी हेभ स्फेरिकल, स्फेरिकल चाहिँ हाम्रो क्लोरेलामा हुन्छ। हर्ससु भनेको इट इज अल्सो नोन एज गर्डल शेप्ड, यो भनेको युलोथ्रिक्समा हुन्छ यो। रेटिकुलेट और नेट लाइक चाहिँ ओडोगोनियममा हुन्छ। एस्टिलेट और स्टार शेप्ड जाइगनिममा हुन्छ। अनि डिस्कोइड चाहिँ इट इज फाउन्ड इन वचेरिया एन्ड कारा। सो यु क्यान रिमेम्बर इट लाइक VDC भनेर सम्झिन सकिन्छ है। सो V फर वचेरिया, D फर डिस्कोइड र C फर कारामा र ओभल और बाइकन्केभ हायर प्लान्टमा। सो एक्चुअली हेर्दा चाहिँ यो कन्फ्युजिङ लाग्न सक्छ, तर यु निड टु रिमेम्बर इट हैन, किनभने यहाँबाट फ्रिक्वेन्टली सोधिरहेको हुन्छ क्वेसनहरु। सो रिवाइज इट टाइम टु टाइम, यु विल रिमेम्बर। कप सेट के क्लेमाइडोमोनास, स्पाइरल स्पाइरोगाइरस, यो दुईटामा कन्फ्युजनमा आउनु पर्ने हो। त्यस्तै वी हेभ स्फेरिकल क्लोरेलामा हुन्छ। हर्ससु युलोथ्रिक्समा हुन्छ। दिस इज अल्सो नोन एज गर्डल शेप्ड। रेटिकुलेट और नेट लाइक ओइटोगोनियममा हुन्छ। अनि एस्टिलेट और स्टार लाइक जाइगनिममा हुन्छ। डिस्कोइड वाउचेरिया र कारामा हुन्छ। हायर प्लान्ट भन्यो भने ओभल और बाइकन्केभ। सो नम्बर अफ क्लोरोप्लास्ट पनि भेरिएबल छ है। क्लेमाइडोमोनास एन्ड क्लोरेलामा चाहिँ सिंगल क्लोरोप्लास्ट इज फाउन्ड। सो ओभरअलमा एउटा मात्र क्लोरोप्लास्ट हुन्छ। युलोथ्रिक्समा चाहिँ हाम्रो
single chloroplast in each cell. So यसमा shape कस्तो थियो यूलोथ्रिक्समा? It was horseshoe or girdle shape थियो. जाइगोनिममा कस्तो हुन्छ? डबल क्लोरोप्लास्ट इन इच सेल है. सो जाइगोनिममा कस्तो थियो सेप? एस्ट्रिलेट or स्टार लाइक है. So since mitochondria and chloroplast, there are so many similarities. So both of them are double membrane bound organelle. है दुईटैमा DNA हुन्छ. So this is more like a comparison हैन. So कुन similarity र difference we are going to discuss in this slide. यसपछि we will start ribosome. So mitochondria भनेको mostly rod shape or cylindrical shape पनि भन्छौ. Chloroplast lens shape. So lens मा चाहिँ यसको variable shape हुन्छ हैन. So everything like we are seeing lens shapes. In certain plant they are also lens shaped. अनि mitochondria मा के हुन्छ? They contain cristae, that was the fold of inner membrane. Chloroplast मा stroma and grana was there. है. Mitochondria मा they do not contain photosynthetic pigment. Chloroplast मा चाहिँ photosynthetic pigments हुन्छ, that is chlorophyll. Mitochondria सबैमा हुन्छ, plant cell, animal cell सबैमा. Chloroplast plant cell मा हुन्छ र algae मा पनि हुन्छ है. Mitochondria हैन, it is involved in aerobic respiration process like हाम्रो के oxidative phosphorylation हरुमा चाहिँ it is involved. र chloroplast it is involved in the process of photosynthesis. So यसले के गर्छ? यसले oxygen produce गर्छ है chloroplast photosynthesis ले, which occurs in chloroplast. Mitochondria मा के हुन्छ? यही जुन हाम्रो प्रोड्युस भएको अक्सिजन छ यसलाई युटिलाइज गरेर energy is formed and ATP is produced. So that occurs in where? Mitochondria. So these were the differences. So apart from that, few similarities are duitayma. So both provide energy with the cell. So एउटा भनेको ATP को फर्ममा, अर्को भनेको फुड को फर्ममा हैन. So overall टार्गेट चाहिँ के हो? सेललाई एनर्जी प्रोवाइड गर्नु हो. दुईटैमा डबल मेम्ब्रेन स्ट्रक्चर हुन्छ. दुईटैमा ओन RNA and DNA हुन्छ है. So they have similar enzyme and coenzyme. So जुन enzyme हुन्छ mitochondria मा chloroplast मा, so they have somewhat similar nature हुन्छ है. So both like oxidative enzymes हरु, reductive enzymes हरु. So they are somewhat similar in the chloroplast and mitochondria मा. So के भयो यिनीहरुको similarities मा? So similarity मा चाहिँ दुईटैले हैन सेललाई एनर्जी प्रोवाइड गर्छ. Both are double membrane. दुईटैमा DNA छ. Enzymes are similar in nature. Differences मा mitochondria मा के हुन्छ? Mitochondria मा aerobic respiration process हुन्छ. Chloroplast मा हाम्रो photosynthesis हुन्छ. Mitochondria मा चाहिँ it uses oxygen र chloroplast it produces oxygen. Mitochondria मा cristae छ. Chloroplast मा हाम्रो के हुन्छ? Stroma and grana are present. Similarly, photosynthetic pigments चाहिँ हाम्रो chloroplast मा present छ. Mitochondria मा चाहिँ photosynthetic pigments are absent. Most important point is what? Mitochondria चाहिँ हाम्रो सबैमा हुन्छ. All cells मा present, plant as well as animal. Chloroplast only plant cell. So I hope it is clear. We will start ribosome. सानो टपिक छ ribosome, धेरै छैन ribosome मा. So ribosome भनेको चाहिँ एउटा it is a intracellular cytoplasmic organelle. र ribosome मा it is not membrane bound है. So अहिलेसम्म हामीले जुन पढ्यो हैन दुईटा both were double membrane bound. तर ribosome मा चाहिँ हाम्रो membrane हुँदैन. It is membraneless organelle. अनि अर्को चाहिँ this is the smallest electron microscopic and most abundant cell organelle. So smallest cell organelle भनेर सोध्यो भने ribosome. त्यस्तै most abundant cell organelle भनेर सोध्यो भने पनि ribosome. Ribosome मा के हुन्छ? Ribosome मा R for ribosome हैन, so RNA हुन्छ र protein हुन्छ. So that it is also known as what? It is also the site of protein synthesis in the cell. So ribosome को बारेमा most no point is it is the site of protein synthesis in the cell. यसमा के हुन्छ? RNA and proteins both are present. यो भनेको smallest छ, unmembranous, electron microscopy and most abundant cell organelle. So it was discovered and named by same scientist Pallad हैन. So since Pallad ले चाहिँ ribosome लाई discover पनि गर्नुभयो र name पनि दिनुभयो. So as a respect हैन to him, it is also known as Pallad particle. र ribosome मा protein synthesis हुँदैछ है, त्यही भएर it is also known as protein factory of the cell or engine of the cell. So engine ले के provide गर्छ? Energy provide गर्छ है. Protein ले नि energy provide गर्छ cell लाई. So that's why it is known as what? Protein factory of the cell or engine of the cell.
So ribosome लाई दुईटा प्रोसेस छ हैन through which we can isolate ribosome from other organelle. One is ultracentrifugation र अर्को चाहिँ fractionation. Ultracentrifugation मा के हुन्छ सो हामी पार्टिकलले सेन्ट्रिफ्युज गर्छौं हैन एउटा मसिनमा at a very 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 high speed. So त्यति हाई स्पिडमा सेन्ट्रिफ्युज गर्दा राइबोसोम के हुन्छ इट गेट सेपरेटेड हैन र वी क्यान स्टडी इट सेपरेटली. अर्को प्रोसेस कुन छ अर्को प्रोसेस इज फ्र्याक्सनेसन. फ्र्याक्सनेसनमा के हुन्छ अब सो डिफरेन्ट कम्पाउन्ड्स को हैन डिफरेन्ट कम्पोनेन्ट को एउटा आफ्नो स्पेसिफिक प्रोपर्टी हुन्छ लाइक एउटा आफ्नो डेन्सिटी हुन्छ आफ्नो ग्राभिटी हुन्छ हैन त्यसको बेसिसमा हैन सो दे फर्म अ ग्रेडियन्ट. सो त्यो ग्रेडियन्ट को बेसिसमा वी सेपरेट द पार्टिकल्स है. So that overall process is what fractionation. So हामी fraction मा separate गर्छौं हैन depending upon the gradient. So these two processes are used to separate to isolate ribosome. That is what ultracentrifugation and fractionation. They are found in दुईटैमा present हुन्छ. Prokaryote मा नि present हुन्छ eukaryote मा नि present हुन्छ. So ribosome चाहिँ membrane bound होइन है त्यही भएर जुन हाम्रो membrane bound like membrane bound नभएको organelle they are present in prokaryote as well. So it is found in prokaryote as well as eukaryote. But duita exceptions are RBC ma and spermatozoa ribosome is absent. So what is ribosome? Membraneless, smallest, electron microscopy, most abundant cell organelle. के हुन्छ यसमा RNA हुन्छ plus protein हुन्छ site of protein synthesis. That's why it is also called as what? Protein factory of the cell or engine of the cell. It can be isolated by ultracentrifugation and fractionation. सबैमा present हुन्छ prokaryote plus eukaryote except RBC र spermatozoa. Okay, so this is what ribosome looks like. So यो जुन हाम्रो mRNA छ है so this ignore this. So माथिको larger subunit दुईटा subunit हुन्छ ribosome मा larger and smaller. So यो जुन छ larger subunit भयो. This is the smaller subunit. Larger subunit मा चाहिँ हाम्रो तीनटा साइट हुन्छ मेनली वी हैव A साइट P साइट एन्ड E साइट तीनटैको आफ्नो फंक्सन हुन्छ हैन. सो यो भनेको ट्रान्सक्रिप्सन र ट्रान्सलेसन मा चाहिँ यु विल नो साइट को फंक्सनहरु इन डिटेल मा. सो के भयो यसमा सो लार्जर सबयुनिट भयो एउटा स्मलर सबयुनिट लार्जर मा तीनटा साइट छ A साइट P साइट र E साइट. So यसको classification है so दुईटामा divided छ यो like there are many types of ribosome but for your level हैन you need to know two types of ribosome that is 70S ribosome and 80S ribosome. So depending upon their size and sedimentation coefficient. So what is sedimentation coefficient? So sedimentation coefficient भनेको so how quickly an organelle settles down. So suppose हामीले कुनै टेस्ट ट्युबमा हैन के organelle लाई राख्यौं हैन in a certain medium. So त्यो कति टाइममा हैन और कति छिटो bottom of the test tube मा पुग्छ हैन so that is called as what sedimentation coefficient. So त्यसको बेसिसमा र अर्को साइजको बेसिसमा it is divided into 70S and 80S. So यो जुन S छ S is what it is Sedberg unit. So this is the measuring unit of ribosome. S भनेको Sedberg unit known as what is it? It is the measuring unit of ribosome. K को basis मा divided छ mainly sedimentation coefficient को basis मा. So two types छ 70S र 80S. 70S चाहिँ predominantly prokaryote मा we get it. So it is also known as prokaryotic ribosome. यसको दुईटा subunit छ larger subunit is 50S र tiny subunit is 30S. It is found in prokaryotic cell but apart from prokaryotic cell eukaryotic cell को पनि दुईटा component मा it is found. केमा हुन्छ chloroplast मा and mitochondria मा. So about 70S ribosome also known as what prokaryotic ribosome दुईटा subunit हुन्छ 50S and 30S. They are found in prokaryotic cell plus chloroplast and mitochondria of eukaryotic cell. अर्को चाहिँ we have 80S ribosome. 80S like it is also known as what eukaryotic ribosome. यसको नि दुईटा subunit छ that is 60S larger subunit र small elliptical subunit 40S है. So 60S भनेको हाम्रो सर्कुलर थियो र जुन 40S छ that is elliptical. So they are present in all the eukaryotic cell including yeast मा पनि present हुन्छ यो 80S ribosome. So eukaryotic cell मा हैन like 70S is also present तर predominantly चाहिँ 80S present हुन्छ त्यही भएर 80S लाई eukaryotic ribosome भनेको.
So apart from this हैन अब यो साइज र सेडिमेन्टेसन कोएफिसिएन्ट बाहेक एउटा अर्को नै क्लासिफिकेसन छ राइबोसोम को सो इट इज प्रेजेन्ट एज फ्री एन्ड बाउन्ड फर्म सो फ्री फर्ममा छ भने फ्री राइबोसोम भयो बाउन्ड फर्ममा चाहिँ बाउन्ड फर्म अफ द राइबोसोम सो बाउन्ड कहाँमा बाउन्ड हुन्छ यो सो इफ इट इज बाउन्ड विथ एन्डोप्लाज्मिक रेटिकुलम सम्म चाहिँ मोस्टली बाउन्ड भएर हुन्छ र एन्डोप्लाज्मिक रेटिकुलम सँग चाहिँ राइबोसोम बाउन्ड भएर इट फर्म रफ एन्डोप्लाज्मिक रेटिकुलम र फ्री फर्म चाहिँ मोस्टली हाम्रो साइटोसोलमा प्रेजेन्ट हुन्छ यो सो क्लासिफिकेसन भयो है सो के को बेसिसमा छ सेडिमेन्टेसन कोएफिसिएन्ट र साइज को बेसिसमा सेडिमेन्टेसन कोएफिसिएन्ट भनेको हाउ क्विकली द अर्गानेल सेटल डाउन है बटममा कति छिटो त्यो अर्गानेल सेटल हुन्छ व्हेन इट इज पास थ्रु अ मिडियम है टु टाइप्स अफ छ 70s र 80s 70s प्रोक्यारियोटिक हैन दुईटा सब युनिट भयो त्यसको 80s युक्यारियोटिक र यसको नि दुईटा सब युनिट हुन्छ सबैको सो राइबोसोम फ्री छ भने फ्री राइबोसोम भयो कहाँ हुन्छ त्यो साइटोसोलमा हुन्छ बाउन्ड भनेको मोस्टली हाम्रो केसँग एन्डोप्लाज्मिक रेटिकुलमसँग बाउन्ड हुन्छ यो एन्ड दैट इज what the rough endoplasmic reticulum. So this was about the theory portion of today's class. Now few MCQ छ so we'll solve it. MCQ मा पनि theory मा चाहिँ छुटेको few points जुन theory मा include गरेको थिएन हैन I have kept this in the MCQ portion. So question number 1, which of the following is light microscopic? Option number A, nucleus. B, cell wall and cell membrane. Option number C, cytoplasm. D, all. Responded in the chat box. What do you think? Answer ko no. Question number 1 ko. Which of the following is light microscopic? कुनलाई चाहिँ light microscope मा हेर्न मिल्छ? So all of them can be visualized under light microscope. So one को answer is D. Question number 2 ma. Which of the following is electron microscopy? So कुनलाई चाहिँ electron microscope मा हेर्न मिल्छ? Option number A is ribosome, B मा mitochondria, C मा both, D मा none. So 2 को answer चाहिँ both है. So ribosome as well as mitochondria both can be seen under electron microscope. Question number C मा we have ribosome attached to mRNA. So ribosome हैन mRNA सँग attach गर्दै भने what is it called? The overall structure लाई के भन्छ हामी? Option A मा polysome, B मा polyribosome, C मा ergasome र D मा all. Ribosome attached to mRNA, it is called as so all three of them like they are the similar term right? So they are like ribosome attached to mRNA, it is called as polysome. Polysome line we call it as polyribosome, but this line we call it as ergasome. So तीनटै भनेको एउटै term हो. So the correct option answer is all. Question number 4 ma mammalian mitochondria has A ma 55S ribosome, which ribosome? A ma 55S, B ma 70S, C ma 80S and D ma 60S. So see mitochondria मात्र भनेको भयो mitochondria केमा हुन्छ eukaryotic cell मा हुन्छ यो prokaryote मा हुँदैन mitochondria मात्र भनेको भए 70S हुन्थ्यो आन्सर किनभने mitochondria मा 70S राइबोसोम हुन्छ mitochondria र chloroplast मा but question मा mammalian mitochondria छ mammalian mitochondria ma the type of ribosome present is it is 55S. So the correct answer is option number A. So only for mammalian mitochondria है अरु भएको भए चाहिँ हाम्रो आन्सर के हुन्थ्यो B हुन्थ्यो 70S यो mammalian मेन्सन नगरेको भए तर since mammalian mitochondria मेन्सन गरेको छ the answer is 55S. Option number A is the correct option. So last slide as a class ko.
Site of photosynthesis in blue-green algae is A. Chloroplast, B. Photosynthetic lamella, C. Mitochondria, D. None. Blue-green algae, also called as cyanobacteria. The site of photosynthesis is. So blue-green algae भनेको prokaryote छ है. Prokaryote मा chloroplast is not present, absent हुन्छ chloroplast. Mitochondria is not a site of protein synthesis. Photosynthesis को site होइन mitochondria. यसमा respiration सँग related छ. Photosynthetic lamella. So cyanobacteria मा or prokaryote मा के हुन्छ? Photosynthetic lamella is present instead of त्यसमा चाहिँ हाम्रो photosynthesis takes place. So the correct answer is option number B. Next question, light reaction occurs at A. grana, B. stroma, C. both, D. none. भर्खर डिस्कस गरेको यो. सो लाइट रिएक्सन कहाँ हुन्छ? एल्जी भनेर सम्झने, ग्रानामा हुन्छ. डार्क रिएक्सन भएको भए स्ट्रोमामा. सो एन्सर इज अप्सन नम्बर ए. क्वेसन नम्बर 7 मा मैक्सिमम नंबर of chloroplast is found in ऑप्शन ए मा रूट, बी मा स्टेम, सी मा मेसोफिल cells of leaf, डी मा राइबोसोम. सो डी त हुँदै भएन किनभने राइबोसोम एन्ड क्लोरोप्लास्ट होइन, सो दे आर डिफरेंट सेल अर्गानेल्स. मैक्सिमम कहाँ हुन्छ? लीफ को मेसोफिल सेल्स मा हुन्छ है मैक्सिमम नंबर अफ क्लोरोप्लास्ट, जसले गर्दा देयर इज फोटोसिन्थेसिस प्रोसेस टेक्स प्लेस. सो ऑप्शन नंबर सी इज द करेक्ट ऑप्शन. मैक्सिमम भनेको चाहिँ कहाँनिर हुन्छ. लास्ट क्वेश्चन इज विच अफ द फलोइङ इज कलर्ड प्लास्टिड? ए मा ल्युकोप्लास्ट, बी मा रोडोप्लास्ट, सी मा फियोप्लास्ट, डी मा बोथ बी एन्ड सी. सो कलर प्लास्टिड भनेको क्रोमोप्लास्ट है. सो क्रोमोप्लास्ट कुन हो भनेर सोधिरहेछ. ल्युकोप्लास्टमा हाम्रो के हुन्छ? कलर हुँदैन. सी दिस इज कलरलेस प्लास्टिड. रोडोप्लास्टमा रेड पिगमेन्ट हुन्छ, रेड कलर्ड. फियोप्लास्टमा ब्राउन पिगमेन्ट, ब्राउन कलर्ड. सो ए, सो बी एन्ड सी आर व्हाट? कलर्ड प्लास्टिड. आन्सर कुन भयो? आन्सर डी भयो. डी, अप्सन नम्बर डी. So this was all about today's class. के confusion छ भने you can text.